तिन नम्बर क्षेत्रमा मैले प्रतिद्वन्दी देखेकै छैन। जति ठाउँमा म गएँ सबैले साथ दिने कुरा गर्नुभएको छ। त्यहाँ नेपाली कङ्ग्रेस होस् या राप्रपा होस् या अरू पार्टी होस्, राप्रपाका त कयौँ नेताहरू चाहिँ वाम गठबन्धनमा सामेल नै भइसक्नुभयो भने मैले कसलाई प्रतिद्वन्दी भनौँ। यदि नेपाली कङ्ग्रेसको कुनै वरिष्ठ नेता यहाँ खडा हुन्थ्यो भने मैले प्रतिद्वन्दी मान्थेँ उहाँलाई। नेपाली कङ्ग्रेसको यहाँको जनआधारको हिसाबले, नेपाली कङ्ग्रेसले लोकतान्त्रिक लडाइँमा खेलेको भूमिकाको हिसाबले यहाँ धेरै वरिष्ठ नेताहरू हुनुहुन्छ। कृष्णलाल सापकोटा जस्ता, टेक प्रसाद गुरुङ जस्ता, या रामकृष्ण जस्ता, धेरै धेरै त्यस्ता नेताहरू हुनुहुन्छ। उहाँहरूमध्ये कोही तिन नम्बर क्षेत्रको प्रत्यक्षतर्फको उम्मेदवार भएर आएको भए मैले प्रतिपक्ष या प्रतिद्वन्दी मान्थेँ। अहिले त्यस्तो छैन। अहिले त जसको जनआधार पनि छैन, राष्ट्रिय पार्टी पनि होइन, त्यस्ता मान्छेहरू जसको राजनैतिक चरित्र पनि होइन, बिचरा व्यापारी ठेकदार दुई चार पैसा नाफा कमाएर खाने मान्छेलाई मैले कसरी प्रतिद्वन्दी मानूँ।